यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर सुरेन्द्र बहादुर पाण्डे। उहाँ अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएको UNHCR अफगानिस्तानमा कार्यरत पूर्व अधिकारी हुनुहुन्छ। उहाँ बहुराष्ट्रिय संस्था पूर्व कर्मचारी समाजका महासचिव पनि हुनुहुन्छ, अर्थात् फोरम अफ फर्मर इन्टरनेसनल प्रोफेसनल्स अफ मल्टिल्याटरल अर्गनाइजेसनको महासचिव र उहाँको एउटा लामो अनुभव पनि रह्यो। UNHCRमा 23 वर्ष उहाँले काम गर्नुभयो। त्यसमध्ये अफगानिस्तानदेखि अजरबैजान, अर्मेनिया, जेनेभा, बोस्निया, हर्जगोभिना, इरान, युगान्डा, पाकिस्तान, यति लामो उहाँको यो संयुक्त राष्ट्र सङ्घीय शरणार्थी सम्बन्धी कार्यरत यसरी उहाँले भूमिका निर्वाह गर्नुभयो अधिकारीको रूपमा। उहाँसँग आज म नेपालको सन्दर्भसँग जोडेर अफगानिस्तानमा कतिपय समाचारहरू नेपालमा आउने गर्छन् र एउटा सार्क सदस्य राष्ट्र अफगानिस्तान विश्वका समाचार संस्थाहरूको शीर्ष समाचार बनिरहेको छ। उहाँले केही समय अफगानिस्तानमा खास गरी काबुलमा रहेर झन्डै 2.5 वर्ष उहाँले काम गर्नुभयो UNHCR को उच्च अधिकारीको रूपमा। नेपाल र अफगानिस्तानको तुलना गर्दा यहाँ विभिन्न खाले समाचारहरू, विश्लेषणहरू, विचार विमर्श हुने गर्दछ। त उहाँले के देख्नुभयो? अफगानिस्तान, त्यसबेलाको अफगानिस्तान तालिबान र अहिलेको पछिल्लो अवस्था हेर्दा तालिबानको फेरि कब्जामा गएको छ। त उहाँको त्यो अनुभवलाई म आज आम दर्शकका सामुन्ने सेयर गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार डाक्टर साहब, म कहाँबाट प्रारम्भ गर्न चाहे भने सार्क सदस्य राष्ट्र अफगानिस्तान हाम्रो छिमेकमै छ। त्यहाँको समाचार विश्वका आम सञ्चार माध्यमको शीर्ष समाचार बनिरहेको छ। त नेपालको सन्दर्भमा पनि 101 कुराहरू आइरहेको छ। कतिपयले भन्छन् नेपाल अफगानिस्तानको पथमा छ त्यो पछिल्लो परिवर्तन पश्चात, र विगत यसो सम्झी ल्याउँदा अब हामी जस्तो एउटा जिज्ञासु मानिस, एक समय सोभियत सङ्घको त्यहाँ ठुलो उपस्थिति थियो, उसले कब्जा जमाएको थियो, त्यो प्यादाको रूपमा त्यहाँका शासक प्रशासकहरू काम गर्थे। तत्पश्चात पश्चिमाहरूको पकड कायम रह्यो र एक पछि अर्को अफगानिस्तान ध्वस्त भएको हामी देखिरहेका छौँ। यतिखेर झन् अप्ठ्यारो अवस्थाबाट गुजिरहेको छ। त तपाईँको नजरमा तपाईँले त्यसबेला बेहोरेको देखेको अफगानिस्तान त्यो कस्तो थियो? म त्यहीँबाट सुरु गर्न चाहेँ। तत्पश्चात म समग्र विषय उठान गर्छु। नेपालसँग जोडिने कतिपय सन्दर्भसँग जोडिने विषय प्रसङ्ग पनि आउन सक्छ। म यहीँबाट सुरु गरेँ डाक्टर साहब। थ्याङ्क यू भेरी मच जीवरामजी, अनि दर्शकहरूलाई पनि मेरो नमस्कार। यो चाहिँ समसामयिक किन हुन गयो जस्तो लाग्छ भने नि, जीवरामजीले अघि भन्नुभए अनुसार चाहिँ विभिन्न किसिमको समाचारहरू यिनीहरू वर्ल्ड वाइड क्यारिड गरिरहेको छ। र मैले 2.5 वर्ष चाहिँ तालिबानसँगै काम गरेर फर्केको। काबुल एयरपोर्ट ओर्लेमा फर्स्ट इम्प्रेसन तपाईँको कस्तो रह्यो? काबुलमा ओर्लेपछि त्यो काबुलको एयरपोर्ट चाहिँ नि टावर्सहरू, बिल्डिङ्सहरू सबै चाहिँ लथालिङ्ग छ है, पालै होला। म हिँड्दै थिएँ, एकजना यङ मान्छे चाहिँ नि मलाई बाइपास भयो। मैले एक्सक्युज मी, डु यु स्पिक इङ्ग्लिस भनेको, उर्दू भनेको, हाँ उर्दू बोल्ते हैं भनेपछि हामीलाई नेपाली चलिहाल्यो है, सहज भयो। मलाई भर्खर आएको, म यस्तो काम गर्ने मान्छे संयुक्त राष्ट्र सङ्घमा, मलाई बताइदिएन यहाँ के भएको थियो, किन यसरी घरहरू एउटा पनि स्ट्यान्डिङ छैन, सबै भत्केको छन् भन्दाखेरि यहाँ चाहिँ लडाइँ थियो भने
लडाइँ भएर त्यो घरलाई चाहिँ कसले घरले कसलाई दुःख दिएको थियो र भने होइन दुईवटा फ्र्याक्सन थियो त्यहाँ कुन फ्र्याक्सन थियो भन्दा पूर्वतिर चाहिँ नि यो हाम्रो रसिद अहमद दोस्तम भन्ने हुनुहुँदो रहेछ रसिद अहमद दोस्तम उहाँ चाहिँ वारलर्ड उज्बेक वारलर्ड मानिन्छ जुन चाहिँ भेरी कनिङ फेलो पछिसम्म पनि सर्भाइभ गर्यो अस्तिसम्म पनि सर्भाइभ गरेको थियो अब अहिले चाहिँ एन्टी तालिबान भएर फेरि नर्दर्न फोर्सलाई चाहिँ नि साथ दिन पञ्चित पुगेको छ अर्कोतिर चाहिँ नि हिक्मतियार हुनुहुँदो रहेछ अनि यिनीहरू एउटातिर उसको फ्रन्ट थियो अर्कोतिर उसको फ्रन्ट थियो अरे त्यसैले गर्दा यो भत्कियो भनेपछि मलाई अचम्म लाग्यो अब राम्रो बुझेको छुइनँ कल्चरको बारेमा पनि थाहा छैन यो हो डिचोड भन्ने पनि भएन अनि हिँड्दै गएपछि मेरो आँखा एउटा अचम्मको ठाउँमा पर्यो त्यहाँ चाहिँ नि फेड भएर चाहिँ नि त्यो रङसङ गइसकेको माइवान हस्पिटल भनेर लेखेको रहेछ अनि मैले ए माइवान त्यहाँभित्र जान मिल्छ हेल्प गर्छु भने हुन्छ हेल्प गर्छु भने म भित्र गएँ अचम्मको चाहिँ दृश्य देखेँ जीवरामजी मैले त्यहाँ कृपा त्यहाँभित्र यसो हिँड्दाखेरि सानो करिडोर जस्तो त्यहाँबाट जाँदाखेरि टहरा जस्तो चाहिँ घरहरू रहेछन् कति भत्केका कति के अनि एउटा कोठामा चाहिँ बाहिरबाट यसो हेरेको एकजना टर्बन भएको मान्छे यति लामो दारी तर स्टेथोस्कोप लिएको रहेछ भन्दाखेरि डक्टर भन्छ त्यसको टेबलको बिचमा चाहिँ कालो पर्दा राखेको रहेछ एकातिर त्यो मान्छे छ अर्कोतिर एउटा बुर्खा लगाएको आइमाई बसेको छ दे वर टकिङ फर फ्यु मिनट्स अनि त्यसपछि त्यो मान्छेले त्यो दारी भएको मान्छेले चाहिँ के लेख्यो अनि त्यसपछि त्यो पर्दा यसो मुनिबाट यसो फालिदियो यो के कारणले त्यो डक्टर हजुर त्यो यसो फाल्दै त्यो महिलाले लिएर महिला बाहिर निक्लिन् अनि मैले त्यो मान्छेलाई सोधेँ के भएको यहाँ भन्दाखेरि त्यो महिला बिमारी आएको उसलाई जाँचेको भने कसरी जाँच्यो उसलाई छोएको पनि छैन हेरेको पनि छैन चिकित्सा हेरेको पनि छैन अनि के गरेको त्यो चाहिँ औषधि लेखेर दिएको जो भन्यो अब गयो महिला हेर्नु नहुने किन यसो भएछ भन्दा हाम्रो सारियातमा अहिले तालिबानले चाहिँ फर्बिड महिलाहरूलाई मुख पनि हेर्न हुँदैन उनीहरूलाई भन्दाखेरि कस्तो ठाउँ हाइटेरिका भने मनमनमा त्यस्तो लाग्यो भने नि अब फेरि यसो विचार गरेँ पवित्र चाहिँ मिसन लिएर गएको छु UNHCR को मैले काम त गर्नै छ त्यो चिजमा चाहिँ निडी चाहिँ बेनिफिसियरिजहरू यिनीहरूको सेवा मैले गर्नै छ भने बिस्तारै हिँड्दै फेरि त्यसलाई थ्याङ्क यू भने फर्केँ पुगेँ गेस्ट हाउसमा पुगेपछि त्यहाँ पनि अचम्मको घटना घट्यो मेरो चाहिँ यो ऊहरू आइपुगेको थिएन सेक्युरिटी अफिसर ब्रिफिङ गर्नलाई अक्टोबरको टाइम चाँडै अँध्यारो हुँदो रहेछ चिसो पनि हुँदो रहेछ धम्म चिसो लागेको थियो डम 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 के चल्यो बाहिर यसो विचार के रहेछ भनेर बाहिर निक्लेको आकाशभरि निलो आकाशभरि चाहिँ एकदम फायरवर्क्स जस्तो भुइँचम्पा जस्तो चिजहरू गएको छ यसो के हो यो भने हेरेर बसेर मेरो एउटा युनिसेफको साथी बर्मेज हुनुहुन्थ्यो त्यो चार्ली भन्ने उसले मलाई पछाडिबाट समातेर भित्र तान्यो है इडियट के गरिरहेको छ यहाँ भित्र हिँड्नु भनेर तानेर लग्यो बाटो गयो अनि त्यो असाध्यै राम्रो छ भने मैले दे आर फायरिङ माथि हवाईजहाज उडिरहेको छ नर्दर्न एयरलाइन्सको हातमा बागराम छ बागरामबाट हवाईजहाज उड्यो अब इन्डिस्क्रिमिनेट चाहिँ बम्बार्डिङ गर्न सक्छ त्यसैले यिनीहरूले एन्टी एयरक्राफ्ट हिर्काएको छन् त्यसको सार्पनर भन्ने हुन्छ त्यो खस्यो भने त्यतिर टाउकोमा लाग्यो भने मर्छस् त भने यसो विचार गरेँ बाफ रे बाफ त्यो पनि थाहा थिएन वार सिचुएसनमा कहिले गएको छु त्यो खतरनाक अवस्था एक्ज्याक्ट त्यो अवस्थामा चाहिँ नि मेरो पहिलो दिन चाहिँ नि काबुलमा गुज्रियो अब तपाईँसँग नि तपाईँले यति राम्रो एउटा आम दर्शकलाई यो करोडौँ लाखौँ जो दर्शक हेरिरहनु भएको छ उहाँलाई बताइरहनु भएको छ तपाईँको अनुभव कस्तो रह्यो भने अफगानिस्तानमा तपाईँले काम गर्नु नै भयो आर्मेनिया अजरबैजान जेनेभा अब जेनेभा त अलग पार्ट हो तर बोस्निया हर्जगोभिना इरान युगान्डा पाकिस्तान यो एज अ होलमा हेर्दाखेरि युगान्डा भन्ने देशमा म पनि पुगेको थिएँ जुन युगान्डामा
त्यहाँ कार्यरत रहँदाको म सामान्य दृश्य यसो म सम्झन्छु। त्यहाँ मैले हेरेँ, देखेँ। म कतै गएको थिएँ, म युगान्डा पुग्दा अन्तर्राष्ट्रिय विमानस्थलमा, युगान्डाको अन्तर्राष्ट्रिय विमानस्थल, त्यो तपाईँले भनेजै गरेर पालै पाल थियो। मैले सोधेँ यो के को पाल? इदी अमिनलाई यही ठाउँबाट इजरायली सेनाले पाता कसेर समातेर लगेको थियो र त्यो इजरायली सेना र बिचको वार हुँदाको यो पाल हो भनेर भन्थ्यो। अब म तपाईँको कहाँ जोड्न चाहेको मैले भने, जब अफगानिस्तानको त्यस्तो विगत तपाईँले भन्नुभयो, एउटा शब्द चयन गर्नुभयो, पूर्वाधार बहुत राम्रो थियो त्यसबेला, त्योभन्दा पहिलेको, पछि ध्वस्त हुँदै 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 गयो। यो द्वन्द्व देशमा तपाईँको लामो अनुभव रह्यो। अब अहिलेको अफगानिस्तान त भोलिका दिनमा के त यो शान्तिको दिशातर्फ उन्मुख हुन सक्ने त्यस्तो आधार छ कि के छ त? अब फेरि तालिबानको कब्जामा गयो देश। होइन, ठिकै छ जीवरामजी, असाध्यै राम्रो प्रश्न हो। त्यसमा आउनुभन्दा अगाडि अर्को एउटा सानो स्टोरी फेरि भन्नु, कृपया। जब त्यसले गर्दाखेरि अलिकति क्ल्यारिटी होला त्यति बेलाको तालिबान कस्तो थियो त भनेर त्यसपछि हामी फेरि लिकअप गरौँला। त्यति बेला चाहिँ के भयो भनेदेखि म काम गर्दै गएँ। काम गर्दै गएपछि चाहिँ अब मेरो 5 जना चाहिँ काम गर्ने महिलाहरू हुनुहुन्थ्यो। उहाँहरू काम गर्नु पाउनुहुन्थेन, उहाँहरू घर बसिरहनु भएको थियो र उहाँहरूलाई काममा ल्याउनु असाध्यै जरुरी थियो मेरो लागि। त्यसपछि मैले त्यो मिनिस्ट्री अफ रिप्याट्रिएसन भन्छ तालिबानको, उनीहरूसँग कोअर्डिनेसन गरेर नेगोसिएसन गरेर उहाँहरूलाई काममा लिएर आएँ। र काबुल चाहिँ 72,000 हाउस होल्ड भएको चाहिँ विधवाहरूको घर भएको चाहिँ सिटी थियो त्यति बेला। कुनै तालिबानको टाइममा मरे, कुनै चाहिँ मुजाहिदिनको टाइममा मरे। यो वार कल्चर हो अफगानिस्तान भनेको, त्यस्तै भएर छ। तिनीहरूको असाध्यै दयनीय अवस्था थियो, किनभने महिलाहरू काम गर्न पाउँदैन थिए। सिङ्गल वुमेन हेडेड हाउस होल्डर त काम गर्न पाएनन्। भन्दाखेरि विटनेस गर्न पाइनँ मैले उनीहरूको सिचुएसन कस्तो थियो भनेर, तर फिल गरेँ कस्तो होला भनेर। तिनीहरूको लागि कार्यक्रम एउटा चलाउनु पर्यो भनेर चाहिँ एउटा रिभल्भिङ फन्ड कार्यक्रम 12,000लाई मात्र टार्गेट गरेर चाहिँ मैले सुरुवात गरेँ। अनि त्यति बेला मेरा सबै सहकर्मीहरू, अरू संयुक्त राष्ट्र सङ्घकाहरूले कहाँ गएको छ त, हुँदैन, यो काम गर्नै हुँदैन, मिल्दैन यो तालिबान भने असाध्य बदमास यिनीहरू भन्थे। मैले भने हेर, हामी चाहिँ नि एउटा संयुक्त राष्ट्रसङ्घमा काम गर्ने मान्छे, मेरो क्रिडले के भन्छ भनेर भन्दाखेरि कुनै पनि चाहिँ अब भनौँ न यो युनिटी नभएको ठाउँमा है एउटा आशा राखेर युनिटी आउँछ भनेर काम गर्ने हो हामी, त्यसमा विश्वास राखेर। त्यसको लागि हामी ह्युम्यानिटेरियन काम गर्ने अर्गनाइजेसनले ह्युम्यानिटेरियन फोकस मात्रै गर्ने, खतरा मोल्न पनि तयार हुनुपर्छ भन्ने हामीलाई ह्युम्यानिटेरियन फोकस मात्रै गर्ने हो। पोलिटिक्ससँग हामीलाई खास जरुरी भएन, त्यति पनि माने राखेन। तर हाम्रो काम गरौँ, म गर्दैछु, मैले गरेको कामबाट तिमीहरूलाई पनि खुल्छ भने त ठिकै छ नि भने पछि उनीहरूलाई पनि काम गर्ने बाटोहरू खोले। त्यसै प्रेरित गर्नुभयो तपाईँ? हजुर। तर त्यसै बिचमा के भयो भनेदेखि मेरो 5 जना महिलालाई नेगोसिएट भएर चाहिँ काममा लाग्यो। एक दिन बिहानै चाहिँ 8 बजे ढ्याक्क समातेर लगेछ तालिबानले लगेछ। महिलाहरूले काम गर्यो। त्यति बेला मोबाइल थिएन, फ्याक्स मसिन थिएन, खालि मेरो फ्याक्स पनि AT&T लाइनबाट पठाउने गर्थेँ फ्याक्स। कतै पठाउनु पर्यो जरुरी भने पाक्टोर भन्ने थियो एउटा मसिन, टिकी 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 गरेर हाम्रो टेलेक्सहरू भन्थ्यो नि पहिला, त्यस्तो मेसेजहरू आउँथ्यो। यस्तो अवस्थामा चाहिँ नि काम गरिन्थ्यो। मलाई चाहिँ अब आकाशबाट खस्या जस्तो मैले यो 5 जना महिलाको त रेस्पोन्सिबिलिटी लिएको छु नि, किनभने तपाईले म अफिसर इन्चार्ज, म अफिसर इन्चार्ज हजुर, फुल टाइम मैले काम गराएको छु। मेरो मोरल रेस्पोन्सिबिलिटी हो के गर्ने भनेर कसरी छुटकारा दिला। म गएँ मेरो लाइन मिनिस्ट्रीसँग कुरा गर्नलाई। उहाँहरूले भन्यो यसरी त हुँदैन सुरेन्द्र, त्यो जो मान्छेले चाहिँ यो थुनेको हामीले पत्ता लगाइसक्यौँ, त्यो चाहिँ असाध्यै नटोरियस मान्छे छ। उसको नाम चाहिँ मुल्ला तुराबी हो। अनि ऊ चाहिँ भेरी हाइली इन्फ्लुएन्स मान्छे, माथिसम्म पहुँच भएको। र उसले हेड गर्ने मिनिस्ट्रीको नाम चाहिँ मिनिस्ट्री अफ भाइस एन्ड भर्च्यू भन्छ। मिनिस्ट्री अफ भाइस एन्ड भर्च्यू भन्ने बित्तिकै म त गरेँ। त्यसपछि त्यो चाहिँ इन्टेरियर मिनिस्ट्री रहेछ। अनि उसले आदेश दिएर गरेको, उहीसँग कुरो गर्न जानुपर्छ, हामी एउटा केही तिमीलाई मिलाइदिन्छौँ एपोइन्टमेन्ट, जाऊ भन्यो। म गएँ, 2:30 बजे बोलाएको थियो। 2:30 बजे 5 मिनट बाँकी पुगेँ, किन म जहाँ पनि अलिकति छिटो पुग्छु।
बसेर कुर्छु जीवरामजी भरे चाहिँ नि 4:30 भयो। 4:30 भएपछि 4:35 भयो, त्यसले मलाई बल्ल बोलाउनु भयो भित्र आउने। म भित्र गएँ। भित्र गएपछि जुरुक्क उठ्नु भयो। मभन्दा करिब आधी चाहिँ नि 1 फिट अग्लो मान्छे, म 6'2" छु अघि। अब चाहिँ 7 फिट होला करिब त्यति अग्लो, यति लामो दारी भएको, मभन्दा 3 दोबर मोटो होला त्यस्तो मान्छे उठ्यो। अनि एउटा ब्लाइन्ड फोल्डेड जस्तो लाग्छ उहाँको आँखा लेफ्टतिरको। उठ्नुभयो। उठेर चाहिँ नि आगाए सुरेन्द्र भनेको मिस्टर सुरेन्द्र भनेर मलाई आएर अँगालो हाल्यो। त्यसपछिबाट गरेर गप्प मही खायो। मही खाएर के भन्यो भनेदेखि नि अब वेलकम बस्नुहोस् भन्यो। बसेपछि मलाई के भन्यो, मलाई थाहा छ तिमी किन आएको भनेर। त्यो 5 जना महिलालाई थुन्ने अर्डर मैले दिएको छु, के गर्छौ? मैले भने सर आई कान्ट डु एनिथिङ, द्याट इज योर डिसिजन, डिसिजन अफ योर गभर्मेन्ट। आई जस्ट वान्टेड टु नो वाट वाज द रिजन बिहाइन्ड द्याट यो 5 जना महिलाहरूलाई चाहिँ दे वर एरेस्टेड एन्ड पुट इन द जेल। एकजना महिला ब्रेस्ट फिडिङ बेबी भएको डाक्टर हुनुहुन्छ। के गर्ने अब भन्दाखेरि यसो हेऱ्यो, मेरो क्वेसन जुन छ उहाँले इग्नोर गर्नुभयो। तालिबानीहरू युएनलाई पनि थ्रेट गरेर त्यसरी बोल्न सक्छन्, उनीहरू त्यो क्षमता राख्छन्। त्यसै त गर्न भएन, तर मेरो चाहिँ गर्थे त्यति बेला। के गर्छस् तैँले त्यस रूपमा क्वेसन रेज? हजुर, म त्यति बेलाको कुरो गर्दैछु जुन बेलामा बिहेभियरल चेन्जेसहरू मेरो विचारमा तालिबान्सहरूमा आएको थिएन। उनीहरूले डिड नो कसरी चाहिँ अप्रोच गर्नुपर्छ, कसरी चाहिँ नेगोसिएसन हुनुपर्छ, कसरी कुरो। तर मैले त बुझेको थिएँ नि त्यो चिज। मेरो संस्थाले मलाई चाहिँ इन्डक्सन ट्रेनिङ्सहरू दिएको थियो। मैले चाहिँ एकैबाजी एक्साइटेड भएर एग्रेसिभ हुने कुरो पनि आउँदैन। मैले उहाँलाई भने ठिकै छ सर, चाहिँ म यहाँ आएँ, मलाई खालि रिजन बताइदिनुहोस् किन चाहिँ थुनिएको रहेछ, नेक्स्ट टाइमबाट मैले त्यो गल्ती नगरौँ भनेपछि त्यो मेरो कुरोलाई इग्नोर गर्नुभयो। उहाँले मलाई के गर्नु, तिमी नेपालबाट आएको चाहिँ तिमी इस्लाम हो भन्नुभयो। मैले भने म इस्लाम होइन, म चाहिँ नेपाली हो, म बाई बर्थ हिन्दू हो है, रिलिजन पनि मेरो हिन्दू। तर म मुस्लिम्सहरू रिलिजनलाई पनि रेस्पेक्ट गर्छु। तपाईँहरूको यहाँ पनि टाइममा मस्कमा जान्छु, आदर गर्छु, साथीभाइसँग प्रेयरमा भाग लिन्छु कहिलेकाहीँ। यस्तै छ, म राम्रै रेस्पेक्ट गर्छु भन्दाखेरि आर यु रेडी टु चेन्ज टु इस्लाम भन्नुभयो। लुक एट द्याट, स्ट्रेट फरवर्ड। मलाई फरक पर्दैन थियो, तर मेरो श्रीमती, मेरो चाहिँ बच्चाहरू इस्लामाबादमा बेस छन्। त्यसले गर्दाखेरि एभ्री 2 विक्स 3 विक्समा म एकचोटि जान्छु 2 हप्ताको लागि, त्यसपछि फेरि फर्किन्छु। अब म उहाँहरूलाई सोध्छु उनीहरू चाहिँ रेडी छन् भनेदेखि इस्लाममा कन्भर्ट हुनुको लागि। म आएर भन्छु नभए त म एक्लै कन्भर्ट भएर के मतलब हो भनेपछि मुसुक्क हाँस्छु त्यो मान्छे। त्यसपछि उहाँले के गर्नुभयो, एउटा सानो डिप्लोमेटिक एन्सर, हजुर एउटा कागज रहेछ, कागज यसो च्यातेर लेफ्टबाट राइटतिर सानो कागजमा फुटु लेख्नुभयो उल्टो। त्यसपछि उहाँको पटुका रहेछ, पटुका अनफोल्ड गरेर चाहिँ नि त्यहाँबाट एउटा बटन जस्तो निकाल्नुभयो, त्यसलाई हा गरेर टुक्क लगाएर मलाई त्यो दिनुभयो। त्यसपछि उहाँले के भन्नुभयो भनेदेखि यु क्यान गो, तर इस्लाममा फर्केपछि आउँछौ भने म आउँछु सर डेफिनेटली भने। श्रीमतीलाई बच्चाहरूलाई सोधेर आउँछु सर म डेफिनेटली भने। त्यसपछि म बाहिर निक्लेँ। त्यति बेला 5:10 बाँकीमा छोडिदियो उसले मलाई त्यहाँबाट। म त्यो कागज लिएर जेलमा गएँ। कम्प्लिटली अ डिफ्रेन्ट काइन्ड अफ पर्सन सिटिङ देयर जेलमा। त्यो चाहिँ हाइली एजुकेटेड मान्छे, फ्लुएन्ट इङ्ग्लिस बोल्ने, पुलिस चाहिँ जेलको इन्चार्ज। उहाँले मलाई बस्नुहोस् भन्नु, मलाई बस्न के भयो र, मेरो मान्छे त्यस्ता मानिसहरू सबै रहेछन् त्यति बेला पनि। यिनीहरूले नै चाहिँ सायद पछाडि बसेर त्यो अलिअलि चाहिँ ठेक पुऱ्याएको रहेछ भन्नु नि त्यति बेला कताले भन्नु। उहाँले चाहिँ बस्नु, म तपाईँलाई ब्रिफ गर्छु, म चाहिँदैन भन्नुहोस् न भन्दाखेरि मेरो चाहिँ जो गएको थियो इन्टरप्रेटर, उहाँले भन्नुभयो डाक्टर पाण्डे एकचोटि कुरा न सुन भन्ने कुरा सुने। त्यो मान्छेले मलाई के भन्यो भनेदेखि नि हेर, त्यो जुन मिनिस्टर हुनुहुन्छ ऊ चाहिँ नि त्यस्तो बुद्धि नभएको होइन, इज भेरी जेनियस। उहाँले चाहिँ नि इन्स्ट्रक्सन दिनुभयो र तपाईँलाई 5 बजेपछि यहाँ पुग्ने गरेर छोडिदिनु भयो। अब 8 बजेभन्दा अगाडि मेरो जेलमा कोही मान्छेलाई लिने अधिकार मलाई छैन। 5 बजेपछि कसैलाई छोड्ने अधिकार पनि छैन। मैले यो पाएँ, म तपाईँको
भोलि चाहिँ छोडिदिन्छु त्यो महिलाहरूलाई 5 जना 5 जना तर आज चाहिँ छोड्न सक्दिनँ किन मैले छोडेँ कि त्यो मेसेज पुग्छ आई विल बी इन ट्रबल भन्नु मैले कुरो बुझेँ तपाईँको एकजना ब्रेस्ट फिडिङ चाहिँ महिला हुनुहुन्छ 6 महिनाको त्यसलाई त छोडिदिनुहोस् भन्दा त्यो पनि गर्न सक्दिनँ तर मैले तपाईँलाई एक्सेप्सन के गर्न सक्छु भनेदेखि त्यो महिलाको बच्चा हेर्ने जो छ आमा दिदी जो छन् यिनीहरूलाई पनि यहीँ बोलाउनुहोस् म जेलमा राखिदिन्छु बच्चा सहितै एक रात अनि भोलि 8 बजे साफ छोडिदिन्छु मैले भने ल ठिक छ त्यसो भएदेखि म उनीहरूको लागि बेडसिट्सहरू खानेकुराहरू सबैको र चाहिँ नेट्सहरू मस्किटो नेट्सहरू सबै व्यवस्था गर्छु 5 जनाको लागि त्यसपछि चाहिँ नि तपाईँहरूले एलाउ गर्नुहुन्छ एलाउ छ प्लिज डु द्याट भन्यो त्यसपछि मैले चाहिँ नि 5 जना नभएर 30-35 जनाको चाहिँ नि खानेकुरोहरू यिनीहरूको व्यवस्था गरेर 5 जनाको लागि चाहिँ त्यो भने बच्चा र आमा पनि त्यहाँ जाने गरेर मेरो डाक्टर साहबको पठाइदिएँ भोलिपल्ट बिहान शार्प 5 चाहिँ 8 बजे चाहिँ नि मलाई फोन आयो फोन आएर चाहिँ नि के भयो भनेदेखि तिनीहरू छुट्यो भन्ने खबर पाएँ फोन भनेको रेडियो आयो भन्नु मेरो ड्राइभरले रेडियो गरेर छुट्यो भनेपछि मैले उनीहरूलाई केही पनि नभन्न सिधा घर लैजाऊ मेरो अर्को इन्स्ट्रक्सन नभएसम्म उहाँहरू काम गर्न आउनु हुँदैन त्यसले गर्दाखेरि अहिले घरमै राख्नु अर्को इन्स्ट्रक्सन म पठाउँछु मैले चाहिँ नि त्यो तपाईको फ्लपी डिस्क भन्ने हुन्थ्यो त्यसमा मेरो इन्स्ट्रक्सन लेखेर पठाउँथे उनीहरू दिनभरि काम गर्थे उनीहरूले गरेको काम मलाई पठाउँथे त्यसपछि मैले के गर्ने भनेर पठाउँथे यसरी काम गरेँ अनि त्यो पठाएपछि सबैलाई घर लगेछ ठिक छ महिलाहरू सबै ठिक छ भनेपछि मैले चाहिँ नि मेसेज पठाएँ AT&T को चाहिँ फ्याक्स मसिनबाट एउटा एभ्रिथिङ इज अल राइट अन्डर कन्ट्रोल नोबडी हेज टु वरी अबाउट इट अब जेनेभालाई यसको अहिले चाहिँ इमिडिएटली मैले ब्रिफ गर्ने जरुरी पनि छैन तिमीलाई मैले ब्रिफ गरेँ मेरो चिफ अफ मिसनलाई किन तिमीलाई रिप्रेजेन्ट गरेर म बसेको छु काबुलमा अब त्यसले गर्दाखेरि तपाईले मलाई के गर्नुस् भनेदेखि 2 दिन टाइम दिनुस् म भोलि बा पर्सिसम्म डिटेल रिपोर्ट्स पठाउँछु भनी सक्यो अनि म त त्यो उठ्ने बित्तिकै के भयो भने जीवरामजी यसो चक्कर आयो मेरो पछाडि 2 जना अफगान साथीहरू बसेको रहेछ उनीहरूले घरप्प समातेर चाहिँ मेचमा राखे अनि मलाई भने डाक्टर पाण्डे त ठिक छैनस् भनेको त्यति बेला तपाई के स्ट्रेसमा हजुर त्यति बेला चाहिँ नि युनाइटेड नेसन्स अफिसमा खबर गरिसकेर छ डाक्टर 2-3 मिनेटमै आइपुग्यो नेक्स्ट डोरबाट UNDP बाट उसले मलाई जाँच्यो गर्यो त्यसपछि क्लिनिक जानुपर्छ भन्यो क्लिनिक लग्यो पहिला क्लिनिकमा चाहिँ वेट लियो त्यसपछि सुताए मलाई डिप्स दिन्छु भन्यो डिप्स दियो अनि त्यतिकै भयो त्यसपछि 2 घण्टा जति पछि चाहिँ मलाई जुस र बिस्कुट खान दियो अनि त्यसपछि मेरो वेट लिएपछि डाक्टरले भन्यो तिम्रो केही पनि भएको छैन तिमी ट्रिमेन्डसली अन्डर स्ट्रेस थियो होल राति अफिसमै बस्यौ बङ्करमा काममा पनि गएनौ तिमीले चाहिँ जति पनि पानी लिन पर्ने इन्टेक पनि गरेनौ चियाहरू पनि त्यसले गर्दाखेरि तिमीले चाहिँ 82 भन्थ्यौ तिम्रो वेट हामीले नाप्दाखेरि चाहिँ तिमी 76 मात्रै थियो तर अहिले फेरि नाप्दाखेरि तिमी चाहिँ 78.5 छौ इट विल बी प्रोग्रेसिभली राम्रो हुन्छ भन्दाखेरि मैले जिन्दगीमा कहिले कल्पना गरेको थिइनँ त्यो स्ट्रेस भन्ने चिजले त्यत्रो चाहिँ धेरै एकै बाजी एक रातमा चाहिँ मान्छेको वेट घटाउन सक्दो रहेछ मानिसले आफ्नो मस्तिष्कलाई कति कुल राख्नुपर्छ भन्ने एउटा सन्देश एक्ज्याक्टली त्यसमा चाहिँ के भयो भने नि जीवरामजी अब मेरो विचारमा म चाहिँ आई टुक एभ्रिथिङ बाई हार्ट यो त मेरो रेस्पोन्सिबिलिटी तनावमुक्त जीवन मानवका लागि बहुत जरुरी छ मैले 5 जना चाहिँ महिलाहरू जसलाई काममा लागेको उनीहरूलाई मैले छुटाउनु पर्छ त्यसले तपाईलाई धेरै ठुलो दबाब परिरह्यो मेन्टली प्रेसर तर पछि चाहिँ व्हेन आई थट आई मेड इट त्यति बेला चाहिँ मलाई के भयो भनेदेखि एकदम त्यो स्ट्रेसले छोड्यो यसले छोड्ने बित्तिकै त्यस्तो हुँदो रहेछ सहज भइहाल्यो एउटा यस्तो अनुभव पनि भयो र त्यति बेलाको तालिबान कस्तो थिए त भन्ने यसो मैले अलिकति अगाडि राखिदिएको मात्रै त तपाईँ अहिले त्यो यसो जुन अब तालिबानीहरूको कब्जामा छ अहिले यतिखेर अफगानिस्तान तपाईँको गहभरि आँसु म बुझ्न सक्दछु त्यो तपाईँलाई फिल हो त्यस बेलाको अफगानिस्तान त अहिलेको अफगानिस्तान जो त्यहाँ अहिले पनि त महिलाहरूको सङ्ख्या छँदैछ एज होल संसारबाट अलिक अलग थलग भएको जस्तो देखिन्छ अफगानिस्तानको भविष्य तपाईँ कस्तो कल्पना गर्नुहुन्छ सुन्नुहोस् न इट्स भेरी अनफर्चुनेट कि जीवरामजी जस्तो यहाँले भन्नुभयो अब डिफ्रेन्ट चाहिँ इन्ट्रेस्ट कन्ट्री इन्ट्रेस्ट ग्रुपहरूले रन गरेको कन्ट्री हो यो चाहिँ वार कल्चर हो है
अनि त्यहाँ वेस्टर्नहरूको आफ्नै इन्ट्रेस्ट छ, एक्ज्याक्टली, चिनियाहरू पनि त्यहाँ निकै भित्र प्रवेश गरिसकेको अवस्था छ, रसियनहरूको आफ्नो खाले इन्ट्रेस्टले काम गरेको छ। अब अफगानिस्तान जो तालिबानीको कब्जामा गएको छ, त्यहाँका जो शासकहरू थिए ती धेरै जसो कोही अमेरिकाको पिआर होल्डर रहेछन्, कोही पैसा बोकेर भाग्यो भन्छ। त एज ए होलमा यहाँले त्यो विगत सुनाउनु हुँदा मलाई बडा नमिठो कस्तो अनुभव भइरहेको छ भने त्यो महिला कुनै मानव हो भन्ने त्यहाँ कुनै त्यस रूपमा पनि हेरिँदो रहेन। त्यस्तो एउटा स्थितिको अफगानिस्तान अब कतातर्फ प्रवेश गर्न सक्छ भने एज अ पूर्व अधिकारी मलाई कस्तो लाग्छ भने नि जीवरामजी, असाध्यै राम्रो प्रश्न अघि यो चाहिँ नि लेट डाउन गरेको। अब मलाई चाहिँ नि यो 20 जन भनौँ न रसियन्सहरूले 79 देखि 89 सम्म गर्यो। 89 बाट चाहिँ नि नजिबुल्ला पावरमा आयो नर्दर्न एयरलाइन्सको, अनि 96 सम्म, त्यसपछिबाट तालिबानले 2001 सम्म लियो। 2001 बाट चाहिँ नि न्यू अफगानिस्तानको सुरुवात भयो भनौँ न। अनि यो न्यू अफगानिस्तानले चाहिँ नि कस्तो होप क्रिएट गर्यो भने नि अफगानिस्तानमा अब त हामी पुरै चेन्ज हुन्छौँ भन्ने होप लियो है। त्यसमा चाहिँ नि अर्बन एरियाजहरूमा चाहिँ नि विभिन्न किसिमका चाहिँ नि इन्स्टिट्युसन्सहरू खुले। अब चाहिँ नि प्रेस फ्रिडम्सहरू यिनीहरू भन्नेहरू पनि भयो। त्यस्तै गरेर म्युजिक एरियाजहरूमा पनि खोल्न दिए, स्कुलहरूमा महिलाहरू जान थाले। जुन ठाउँमा बुर्का र चाहिँ नि तपाईँको भेल बिना हिँड्न पाउँदैन थियो त्यो ठाउँमा चाहिँ नि मिनी स्कर्ट्सबाट पनि मान्छेहरू हिँड्न थाले, तर माथि स्कार्फ चाहिँ एउटा लाउँथे धेरैले भनौँ न। त्यो प्रकारको सिचुएसन क्रिएट भयो र आई थिङ्क एभ्री वान वेयर ह्याप्पी विथ द्याट वान। ब्याङ्कहरू खुले, यी सब भए। तर यो 3.5 मिलियन टु 2 बिलियन चाहिँ ट्रिलियन चाहिँ डलर जुन खर्च भयो नि त्यहाँ अफगानिस्तानमा, अनि हरेक अफगान एउटालाई लिने हो भनेदेखि झन्डै झन्डै $50,000 पर्न आउँछ तिनीहरू। त्यो $50,000 डेभलपमेन्ट काम मात्र गरेको भएदेखि अफगानीहरूले सायद त्यो घर बाहिरपट्टि सुन फलाउँथे होला। साह्रै क्रिएटिभ मान्छे अफगानी, दुःख देखेका यी चिजहरू जे पनि गर्न सक्ने मेरो विचारमा है। तर के अनफर्चुनेटली भयो भनेदेखि नि अर्बन फोकस चाहिँ नि यो सबै चिज भए, त्यसले गर्दाखेरि अर्बन एरियाजहरू असाध्यै रुरल एरियामा असाध्यै डेभलपमेन्ट भयो। अनि अर्बन एरिया साह्रै डेभलपमेन्ट भयो, त्यसले गर्दाखेरि चाम पनि ती भए। रुरल एरियामा भएको मान्छेहरू पनि काम खोज्न वा के गर्न त्यो अर्बन एरियाजहरूमा आए। तर दे वर इन अ भेरी चाहिँ नि डिफिकल्ट सिचुएसन इकोनोमिकल्ली भनौँ। उनीहरूको घरहरू थिएन, बालमा बस्थे, स्लममा बस्थे, काम गर्न जान्थे। काम गर्ने वर्कफोर्स त चाहियो नि अरूलाई। यस्तै भयो। त्यसले गर्दाखेरि अब त्यसपछि तपाईँको करप्सन्स भन्ने सोर्ड अफ भयो त्यो ठाउँमा। कन्ट्रोल कतै छैन। कति पैसा आएको छ, कति पैसा कसरी खर्च भयो, यसको पनि हिसाब किताब छैन भन्ने चिज चाहिँ हामीले यो सारा ऊबाट देख्यौँ मिडियाहरूबाट है। त्यो सबै हेर्दाखेरि के लाग्छ भने नि मलाई जीवरामजी, यो अफगानिस्तान जुन हो एउटा ट्रेडिसनल अफगानिस्तान हो त्यो चाहिँ बुझ्न नसकेको। यसमा दुईटा कुरा, जुन द्वन्द्वको अवस्थामा छ अहिले पनि अफगानिस्तान, त यो द्वन्द्व साम्य हुने सम्भावना तपाईँ निकटमा देख्नुहुन्छ कि यो अब द्वन्द्वमै थप द्वन्द्व र एउटा तनावको अवस्थाबाट गुज्रन्छ भन्ने अर्थ लाग्छ यो घटना हेर्दा, विगतसँग वर्तमानसँग तुलना गर्दा? मैले यसकारण यो विषय उठान गरेको कि 1960 पूर्वको अफगानिस्तानको मानिस कुरा गर्छन्, त्यस बेला पनि महिलाहरू स्कर्ट लगाएर हिँड्ने, त्यहाँको डेभलपमेन्टले फाउन्डेसनको कुरा गर्नु, 6 लेनका बाटा, विशाल विशाल भवनहरू त्यस बेलाको अफगानिस्तान। तर कुनै घर छैन जसमा गोली नलागेको, सम्पूर्ण ध्वस्त छ। त्यो विगतको अफगानिस्तान, ध्वस्त भएको अफगानिस्तान। अमेरिकन्स अथवा पश्चिमाहरू 20 वर्ष त्यहाँ शासन गरे अर्थात् लिड गरे। त्यहाँ हामी शान्ति सुरक्षा पनि कायम गर्छौँ, समृद्ध अफगानिस्तानको सायद कल्पना पनि गरे। यो खाले उनीहरूले भनेको अनुकूलको राजी सत्ता त्यस रूपको पनि स्थापित गर्ने प्रयत्न गरे। तर 20 वर्षमा उनीहरू जिरो सारा भागाभाग भयो, खरबौँ रुपियाँको लगानी भयो, तर डेभलपमेन्ट भएन। त्यो यो समग्रमा हेर्दा नि यो कसरी बुझ्ने यसलाई? जीवरामजी, यसमा यसो होला मेरो विचारमा, मेरो आफ्नो विचारमा तपाईँ एउटा पूर्व अधिकारी भएको हुनाले कतिपय तपाईँको लिमिटेसन, लक्ष्मण रेखा भन्छ नि, बााउन्ड्री होला, तथापि यो मेरो एउटा जिज्ञासा होइन। मैले आफ्नो चाहिँ नि ओपिनियन त राख्नु पाएँ नि त्यसले गर्दाखेरि।
तर मैले देखाएको चाहिँ नि के हो भनेदेखि नि त्यो डिफ्रेन्ट स्टेजमा डिफ्रेन्ट चाहिँ नि इन्ट्रेस्ट कन्ट्रिजहरू यिनीहरू आए, यो सबै भयो। नयाँ अफगानिस्तानको युग सुरु भयो भन्दाखेरि एक्सपेक्टेसन यति हाई भयो मान्छेहरूको, अब सबै चिजै चेन्ज भयो भन्ने भयो। अब जस्तो कान्दाहार जस्तो ठाउँमा भनौँ, जुन ठाउँमा तालिबान जन्मे, अब काबुलमा भनौँ, जलालाबाद जस्तो ठाउँ भने, हेरात जस्तो ठाउँहरू भने, यी सारा ठाउँहरूमा अर्बन एरियाजहरू चाहिँ नि प्रस्पर गरे। तर अर्बन एरियाज प्रस्पर गर्यो, एट द सेम टाइम चाहिँ नि करप्सन्स रोक्न सकिएन है। एट द सेम टाइम चाहिँ नि इक्विटी सेयरिङ्सहरू भएन, पैसाहरू यिनीहरू भ्रष्टाचार व्यापक भयो। त्योदेखि बाहेक के होला, भूमि कतिको उर्वर छ होइन त्यो अफगानिस्तान हेर्नुहोस् न, अब उर्वर भूमि हो, धेरै ठाउँमा उर्वर भूमि पनि छ। अब 650,000 स्क्वायर किलोमिटर भएको देश, हाम्रोभन्दा 4.5 गुणा चाहिँ ठुलो छ। अब जनसङ्ख्या हेर्ने हो भने 40 मिलियन मात्रै छ, धेरै कम छ। त्यसले गर्दा हाम्रोभन्दा खालि 30% जति मात्र बढ्ता होला, त्यसले धेरै गर्ने। तर कुरो के आयो भनेदेखि नि अफगानिस्तान इज अ कन्ट्री जुन ठाउँमा चाहिँ नि $1.2 ट्रिलियन बराबरको चाहिँ नि तपाईको खनिजहरूभित्र रहेका छन्, तिनीहरूको अहिलेसम्म एक चाहिँ कुनैको पनि युज भएको छैन। त्यसमा के छैन त्यो देशमा गर्ने नै हो भनेदेखि है, पेट्रोलियम छैन कि, सुन छैन कि, त्यो ठाउँमा चाहिँ जिङ्क्सहरू छैन कि, युरेनियम छैन कि, कपर छैन कि, तपाईको प्रेसियस सेमाई प्रेसियस स्टोन्सहरू यिनीहरूको चाहिँ भण्डार छैन कि, के छैन। जे पनि के गल्ती गरे अफगानिस्तानका शासकहरूले जसको कारण एक समय त्यहाँ राज संस्था जहिर शाहको हामी कुरा गर्दछौँ, नेपालको पनि फेरि त्यो राज संस्थाको उन्मूलनसँग यो घटना जोडिएर आउँछ कि कतिपय मानिस तुलना गर्छन् त्यो अफगानिस्तान, त्यो समृद्ध अफगानिस्तान हुँदा टेरोरिस्टहरूको र विभिन्न शक्ति केन्द्रहरूको अखडा बन्यो र ध्वस्त भयो भनेर भन्छन्। नेपालकोसँग पनि तुलना गर्छन्, विभिन्न घटनाहरू कतिपय घटनासँग उस्तै प्रकृतिको भनेर तुलना गर्ने गरिन्छ। यसबाट हामीले सिक्नुपर्ने पाठ, खास गरी नेपालले त्यो अफगानिस्तानको घटनाबाट हामीले सिक्नुपर्ने पाठ चाहिँ के हुन सक्छ? यसो गरौँ जीवरामजी, त्योभन्दा अगाडि अघि नै एउटा प्रश्न भएको थियो। अब चाहिँ फरेन फोर्सेसहरू रहेन, तालिबानले लिइसक्यो, वारको चाहिँ अझै पोसिबिलिटी सके छैन भन्ने मेरो विचारमा, त्यसमा म आउँछु। त्योभन्दा अगाडि चाहिँ नि जुन डेभलपमेन्ट एम्फासिस दिनुपर्ने हो त्यो चाहिँ नि रुरल चाहिँ नि अफगानिस्तानलाई चाहिँ डेभलप गर्नु पर्थ्यो होला। त्यहाँको ट्रेडिसन्स र चाहिँ नि तपाईको त्यहाँको रिलिजियस भ्याल्युहरूलाई चाहिँ नि रेस्पेक्ट दिनु पर्छ, त्यहाँको मूल्य मान्यता सबैलाई। त्यसले गर्दाखेरि किन मेजोरिटी अफ द अफगान पपुलेसन अझै पनि तपाईको चाहिँ रुरल एरियाजमा छन्, त्यो सबै नदिएर चाहिँ खालि मिलिटरी चाहिँ इन्टरभेन्सन्सलाई मात्र बढ्ता ध्यान दियो, बढ्ता खर्च पनि त्यसैमा भयो जस्तो लाग्छ। र त्यसले गर्दाखेरि के भयो भनेदेखि नि अर्बन एरियाजहरू त डेभलप भयो तर रुरल एरियाज डेभलप भएन। त्यसले गर्दाखेरि तालिबानहरूले त्यो रुरल एरियाज जुन ठाउँ छ त्यो ठाउँमा चाहिँ नि उनीहरूले फर्टाइल ग्राउन्ड पाएर त्यहीँबाट चाहिँ नि उनीहरू फेरि रिइमर्ज भएर आए भनौँ न है। अब कसले कसको साथ दियो, कुन पार्टकोसँग चाहिँ नि ग्रुप्स फ्र्याक्सन्सहरू कहाँ चाहिँ संलग्न भए भन्ने चिज आफ्नो ठाउँमा छ। तर अफगानिस्तान इज अ वार कन्ट्री, लडाइँदेखि केही पनि बुझेको छैन त्यहाँको मान्छेले, खालि त्यसले गर्दाखेरि अब लडाइँ झगडा। हजुर, जीवरामजीले अघि भनेको चिजमा म आउँदैछु। त्यसमा के भयो भनेदेखि नि अब चाहिँ तपाईँको $85 बिलियन वर्थ अफ चाहिँ नि इक्विपमेन्ट्सहरू रहेछन् भनौँ न, हार्डवेयर्सहरू जब युएसले चाहिँ नि छोडेर गए। त्यसमा चाहिँ नि 75,000 चाहिँ नि तपाईँको भेहिकल्सहरू रहेछ, इन्क्लुसिभ अफ आर्मोर भेहिकल्सहरू। त्यसमा चाहिँ नि 600,000 स्मल गन्स एन्ड एमुनेसन्सहरू रहेछ। त्यसमा चाहिँ नि तपाईँको तालिबान्सहरूको टाइममा जुन काम गरेर बस्थे अफगान छ तिनीहरूको बायोमेट्रिक्स चाहिँ नि इन्फर्मेसन्सहरू सबै पछाडि परेछ। भेरी सेन्सिटिभ हो नि यो चिजहरू त, सबै त्यहीँ छोड्यो। अब यो छुट्यो, हवाईजहाज चाहिँ नि र चाहिँ हेलिकप्टर्सहरू 200वटा भन्दा बढ्ता फाइटर्स र चाहिँ नि इभन ब्ल्याक हक भन्ने हेलिकप्टर्सहरू त्यहीँ छोडेर गएर छन्। अब त्यो ब्ल्याक हक भन्ने चाहिँ नि भेरी इम्पोर्टेन्ट हेलिकप्टर वारको लागि है। अब मिसयुज हुन सक्ने खतरा छ यसको अर्थ। म त्यसमै आउँदैछु जीवराम। त्यसमा के भयो भनेदेखि नि अनि अहिले संसारमा 85% चाहिँ देशहरूको
200वटा देशहरूमा 85% देशहरूको त्यो चाहिँ ब्ल्याक हक भन्ने इक्विपमेन्ट्सहरू र यिनीहरू छैन। त्योभन्दा माथि अफगानिस्तान भयो अब अहिले छोडेर जाँदा। अब एउटा मिथ चाहिँ के राख्यो भने अमेरिका त बहुत ठुलो तनावको अवस्थाबाट गुज्रेर भागाभाग गरेर ठुलो डरलाग्दो अवस्थाबाट भागेछ भन्नेदेखि आई थिङ्क मैले बुझेको चाहिँ के हो भनेदेखि नि त्यहाँ अलिकति केही चिजहरू अन्डर एस्टिमेट भए। मैले जुन भने नि रुरल डेभलपमेन्ट्सहरू यिनीहरूमा बढ्ता इम्फेसाइज गरेर त्यसबाट चाहिँ नि मान्छेहरूलाई इन्फ्लुएन्स गरेर डेभलपमेन्टमा यत्रो चाहिँ साथ दियो भने त्यसरी गएको भएदेखि सिम्प्याथी सबैतिरबाट आउँथ्यो होला मेरो विचारमा। किनभनेदेखि त्यो सिम्प्याथी चाहिँ गेन गर्न नसकेकै हो मेरो विचारमा, जहाँसम्म लाग्छ। अब के हो भने जीवरामजी, अब यो त वार चाहिँ कल्चर भएको देश भयो। अब तालिबानले लिन पाएको छैन। नर्दर्न एयरलाइन्स चाहिँ पङ्क्चर गइहाल्यो। अब पङ्क्चर लियो भने पनि पङ्क्चर त माउन्टेन्स एरियाहरू डिफिकल्ट ठाउँहरूमा दोस्तम गएर त्यहाँ पनि जोइन गरेर आएको छ अहिले नर्दर्न एयरलाइन्समा। उनीहरूले फेरि रिबिल्डहरू गरेर अब कसले उनीहरूले सपोर्ट गर्छ र फेरि वारमा आउँछन् भन्ने चिज पनि थाहा छैन, किन यो स्ट्राटेजिक कन्ट्री भयो। त्यसले गर्दाखेरि के डर छ भने नि अब तालिबानहरूले यो इक्विपमेन्ट्सहरू जुन छोडेर गएको छ त्यो युज गर्न सक्दैन भने चाहिँ मेरो विचारमा चाहिँ मिथ हो। गर्न सक्छन्। मैले बाई हुक अर क्रुक तिनीहरूकोमा बाई हुक अर क्रुक दे विल युज अल द इक्विपमेन्ट्स। तर त्यो इक्विपमेन्ट्स भोलि इन्टरनल्ली चाहिँ यिनीहरूले सबैको सगोलमा चाहिँ एउटा चाहिँ भनौँ न एउटा सहमतिको सरकारहरू बनाउन यिनीहरू सकेन भनेदेखि त्यहाँ त आउँछ नि भोलि त। के भनिन्छ भने नि युद्ध र प्रेममा सबै चिज फेयर हुन्छ भन्छन्, त्यहाँ गल्ती हुँदैन भनेर भनिन्छ। त अहिले युद्धको अवस्थामा अफगानिस्तान छ, उनीहरूका सामुन्ने उनीहरूसँग अमेरिकाले छोडेर गएका त्रासमा अमेरिका भागेर गए पश्चातको उनीहरूसँग सबै हतियारहरू त्यो खतरनाक हात हतियारहरू पनि र त्यो खालका इक्विपमेन्टहरू पनि त्यहाँ रहेछ। हजुर अब यसको अर्थ त पहिलो कुरा त उनीहरूलाई थुमथुम्याएर सम्झाएर सुमसुम्याएर भन्छ नि यसो सुमसुम्याएर त्यो डिसान गर्नु जरुरी छ। न त त्यसको दुरुपयोग हुन सक्ने छिमेकीहरू खतरामा पर्न सक्ने कुनै पनि बेला भयानक आक्रमण हुन सक्ने खतरा रहेछ नि त। होइन त्यसमा चाहिँ नि अब यसो छ जीवरामजी, मैले देखेअनुसार प्रयासहरू इन्टरनेसनल लेभलमा भइरहेको छन् विभिन्न ठाउँहरूबाट। जस्तो युनाइटेड नेसन्सले पनि ह्युमेनिटेरियन मिसन चाहिँ जरुरी हो। हामीले चाहिँ अब ठुलो चाहिँ खानादेखि लिएर सारा चिजमा फरक भइसक्यो त्यहाँनिर, किनभने अर्बन एरियाजमा आएको मान्छे त फेरि रुरल एरियाजमा फर्किनु पर्यो, फेरि यिनीहरूलाई हेल्प गर्नु पर्यो। म्यासिभली धेरै मान्छेहरू त्यो चाहिँ इकोनोमिक डिफिकल्टिजहरूमा भएको छन्, तिनीहरूमा गर्नुपर्छ र ह्युमेनिटेरियन हेल्प चाहिँ हामीले छोड्नु हुँदैन भन्ने इन्टरनेसनल कम्युनिटीलाई अपिलहरू आएको छ। आई थिङ्क द्याट इज द भेहिकल टु इन्टर इनसाइड। तपाईँ एउटा शरणार्थी सम्बन्धी एउटा आयोगमा कार्यरत रहेको हुनाले त्यहाँको त्यो शरणार्थीहरूको अवस्था र त्यसलाई चाहिँ त्यो मानवीय पक्षका साथ मानवीय हिसाबले हेर्दा कसरी हेर्नुपर्छ, के अवस्था हुनसक्छ? होइन यसो छ जीवरामजी, त्यहाँ चाहिँ हामी के भन्छौँ भनेदेखि नि अब शरणार्थी चाहिँ भएन, यिनीहरू रिटर्निजहरू भए अथवा इन्टरनली डिस्प्लेस्डहरू भए। त्यो इन्टरनली डिस्प्लेस्ड रिटर्निजहरू जुन शरणार्थीहरू फर्केर उनीहरू चाहिँ रिइन्ट्रेगेट गर्ने कोसिस गरे आफ्नो ठाउँमा, यिनीहरूलाई चाहिँ हाम्रो फिलोसफी अनुसार त मेरो संस्थाले के भन्छ भने एउटा फ्यामिली मात्रै चाहिँ लाई हामीले उनीहरूलाई बेनिफिट गर्न सकेन भनेदेखि हाम्रो मिसनै फेल भयो भन्छ। सो वी आर अन द्याट वान। त्यहाँ सुनिन्छ त्यहाँबाट 5.5 लाखभन्दा बढी हजुर व्यक्तिहरू शरणार्थीमा अरू देशमा भागिसके, अहिलेको अवस्थामा हो। पहिला पनि त्यहाँबाट जाने शरणार्थी बेसिकली इरानमा र पाकिस्तान जाने हो मेजोरिटी अफ देम। अहिले पनि त्यही भइरहेछ र केही चाहिँ नि ताजिकिस्तानमा स्नेक आउट भएको छ, उज्बेकिस्तानमा जान सक्दैन, तुर्कमेनिस्तानमा जान सक्दैन, चाइनामा जान सक्दैन। अब त्यो बोर्डर भएको कन्ट्रीमा यतिमा मात्र हो गइरहेको छन्। अनि मलाई कस्तो लाग्छ भने जीवरामजी यहाँनिर आएर अब तालिबानको यस्तो सिचुएसन यिनीहरूमा चाहिँ नि पहिलाको सिचुएसनमा अहिलेको तालिबान चाहिँ परिष्कृत छ है। महिलाहरूको सवाल हेरौँ न, अथवा अरू ओपन सोसाइटीका हिसाबले त्यो अलिक खुल्लापन जान सक्छ। त्यो सबै छ, यो त पहिलेको जस्तो प्रोग्रेसिभ हो नि। पहिलाको जस्तै जुन 20 वर्ष अगाडिबाट अस्तिसम्म थियो त्यो त हुन सक्दैन। अब यसलाई के होला भनेदेखि नि
विदिन द नर्म अफ भनौँ न हाम्रो इस्लामिक अफगानिस्तान यो चाहिँ नि इस्लामिक इमिरेट्स भनौँ न विदिन द नर्म चाहिँ नि के गर्न सकिन्छ भन्दाखेरि नेगोसिएसनमा दे आर भेरी ओपन आजकल। आइमाईको कुरामा काम दिन्छु भनेर भने आइमाईहरूलाई चाहिँ हामीले एट टु बी सिन है, हामीले चाहिँ नि गभर्मेन्टमा पनि राख्छु भने एट टु बी सिन र महिला चाहिँ नि मन्त्रालयको नाम चाहिँ भाइस एन्ड भर्च्यू भनेर उताबाट यता सारे है। त्योदेखि बाहेक नम्बर अफ अदर थिङ्स इन्टरनेसनल चाहिँ कम्युनिटी चाहिँ उनीहरूले अपिलहरू गर्दैन, त्यो अपिल गरे हामी चाहिँ नि काम गर्न तयार छौँ भन्छौँ। परिष्कृत भाषाहरू बोल्छन्, नेगोसिएसनमा स्किल्सहरू यिनीहरू धेरै भएर यिनीहरू चेन्ज त भए र त्यो चेन्ज चाहिँ निलाई मेरो विचारमा एउटा पोजिटिभ चेन्जेसहरू हो र इन्टरनेसनल कम्युनिटी हामीले चाहिँ नि अरूले हेर्दाखेरि साँच्चै नै अफगानिस्तानलाई सहयोग र यिनीहरू गर्ने हो भनेदेखि ह्युम्यानिटेरियन मिन्सबाट सपोर्टबाट चाहिँ नि डेभलपमेन्ट इफोर्ट्समा एभ्री सिङ्गल डलर्स त्यहाँ खर्च भएको भोलिको डेभलपमेन्ट इफोर्ट्समा पनि काम लाग्दै जाओस् भन्ने हेरेर काम गर्न सक्यो भनेदेखि मोस्ट प्रोभाब्ली लट अफ चेन्जेसहरू आउन सक्छ होला। तर कोर चेन्जेस तिम्रो रिलिजनै चेन्ज गर्छु हामी, तिम्रो कल्चरै चेन्ज गर्छु भन्ने चिज चाहिँ नि द्याट्स नेक्स्ट टु इम्पोसिबल। हामीले चाहिँ सिक्नुपर्ने कुरा के त अफगानिस्तानको यी सारा घटनाबाट? हजुर, किनभने नेपालको पनि अवस्था हेर्दा 52 सालदेखि 62 सालसम्म माओवादी भन्ने पार्टीले जनयुद्ध भनेर छेड्यो, भारतमा बस्यो, युद्ध गर्यो, 17,000 लगभग मानिसको ज्यान गयो, अरबौँ खरबौँको क्षति भयो र अहिलेको अवस्थामा नेपाल छ। तर पनि के हो भन्ने स्थिति, किनभने यहाँले द्वन्द्व देशहरूमा यो युएनएचसिआरमा रहेर काम गर्नुभयो, विभिन्न देशको अर्मेनियादेखि लिएर अजरबैजानदेखि लिएर बोस्निया हर्जगोभिना, इरान, युगान्डा, पाकिस्तान एज अ होल जुन देशहरूमा यहाँले काम गर्नुभयो, हाम्रो देशको अवस्थासँग तुलना गर्दा चाहिँ के त हामी अब द्वन्द्वको अवस्थाबाट पार पायौँ, हामी सहज अवस्थामा प्रवेश गर्दैछौँ? नेपालको सन्दर्भमा कुरा गर्दा त्यसरी बुझ्ने हो? मैले बुझ्ने चाहिँ के छ भने नि जीवरामजी, हाम्रो पनि अब इकोनोमिक कन्डिसन्सहरू चाहिँ नि मेजोरिटी अफ द पिपुलहरूको फ्राजाइल छ र त्यसमा चाहिँ नि झन्डै झन्डै भनौँ न डाटाले त्यति भन्दैन, तर मेरो हिसाबमा चाहिँ नि म सम्पर्कमा आएको ठाउँ देख्छु 60% मान्छेलाई बिहान साँझको खाना समेत पनि प्रब्लम्सहरू छ। त्यो सिचुएसनमा कुनै पनि इलिमेन्ट्सहरू फर्टाइल गर्न सक्छ। तर अफगानिस्तानको थ्रेट नेपालमा के त हुनसक्छ कि सक्दैन भनेर हेर्ने हो भनेदेखि अफगानिस्तानमा लर्न गर्ने लेसन्स हामीले के हो त भनेर हेर्न पर्ने। एउटा त हाम्रोमा पनि त न्युली रिचहरू ओलिगार्कहरू यति भए, जस्तो म 28 वर्ष काम गरेँ इन्टरनेसनल्ली, मलाई मन लाग्यो खर्च गर्न र भोलि परिवारको चाहिँ नेसेसिटीहरू मिट गराउनको लागि भने 2 चोटि सोच्नुपर्छ कति पैसा पाउँछ पेन्सन छ। तर मेरो लाइफ चल्छ त्यसरी। तर म जतिको मान्छे अरू कति छन् र भन्ने सोध्छु कि त्यो हिसाबले भन्दाखेरि द मेजोरिटी अफ पिपलको लाइफहरू असाध्यै चाहिँ गाह्रो छ। यसमा चाहिँ नि खालि डेभलपमेन्टमा हिट गर्नु पर्यो, रुरल डेभलपमेन्ट तपाईँको एग्रिकल्चर इन्डस्ट्रिजहरू बार मैले यही चिज पनि भन्दै आएको छु र चाहिँ यो चाहिँ इम्पोर्ट सब्स्टिट्युसन्स चाहिँ इन्डस्ट्रिजहरू खोल्नु पर्यो, जसले सानोदेखि ठुलोसम्म चिज जुन हामीले भित्रै देशभित्र गर्नु छ त्यसलाई त बनाउन सक्नु पर्यो नि, त्यसमा इन्भेस्टमेन्ट त गर्नु पर्यो नि। त्यो चिज किन भइरहेको छैन? त्यो भएन आयातका विकल्पहरू एक्ज्याक्टली आयात त तपाईँको यति माथि छ, 80% अफ द कन्जम्सन कम्स फ्रम इम्पोर्ट है। त्यसरी ट्रेड डिफिसिट हुँदैन कन्ट्रीको लागि, त्यस्तो नै सुसाइडल हो म भन्छु। अब हाम्रो चाहिँ तपाईँको पोलिटिसियन्सहरू ब्युरोक्राट्सहरूले यो नबुझेको होइन, डेफिसिटी चाहिँ सुसाइडल त्यसलाई चाहिँ चेन्ज गर्न सक्नुपर्छ। अब हाम्रो पैसा उनले त खाएर बसेछन् विदेशी सबै चिज, भोलि जुससम्म पनि बाहिरबाट किन ल्याउनु पर्यो भन्छु म त, दुधसम्म पनि बाहिरको ल्याएर खान किन पर्यो मैले त भन्छु, चिज बाहिरको ल्याएर किन खानु पर्यो? एफुलिएन्ट मान्छेहरूले केही समय कुनै ठाउँमा ल्याउन सक्छ, हाम्रै प्रोडक्ट्सहरू एभाइलेबल भयो भने त त्यो त युज गर्छन् मान्छेले होइन, त्यसरी जानु पर्यो। तर म इमिडिएट तालिबानको थ्रेट चाहिँ नेपालमा देख्दिनँ मेरो आफ्नो हिसाबले, किनभनेदेखि तालिबानको आफ्नै चिजहरू इन्टरनल्ली भित्रै पनि उसले मिलाउनु पर्ने छ। तर तालिबानको देशभित्र जुन उसले कन्ट्रोल गरेको त्यहाँभित्र पनि नर्दर्न एलायन्सहरू अझै पनि एक्टिभ छन्, सानो चाहिँ गुटमा भए पनि
आइएसआई खोरासान भन्छ त्यो अझै पनि एक्टिभ छ खोरासान यिनीहरूमा। यिनीहरूबाट चाहिँ के थ्रेट हुनसक्छ भने तालिबानले यिनीहरूलाई त इलिमिनेट गर्छ कुनै न कुनै बेला त उसले सक्यो भनेदेखि। यिनीहरूलाई इलिमिनेट गरेपछि तिनीहरू शरण लिन कहाँ जाने भन्दाखेरि दे मे ट्रिकल आउट टु इरान, दे मे ट्रिकल आउट टु पाकिस्तान, देन फ्रम देयर दे मे ट्रिकल आउट डिस्गाइज फर्ममा नेपालमा पनि भन्ने चाहिँ हुनसक्छ त्यो। अनि नेपाललाई चाहिँ नेपाललाई खतरा होइन, तर नेपाललाई चाहिँ एउटा ल्यान्ड बनाएर चाहिँ नि आइएसआई जस्तो संस्थाले अरू कुनै ठाउँमा चाहिँ नि अन्य भारतै भनौँ ओपन बोर्डर्स र यिनीहरू छ के गर्न सक्छ भन्ने चिजमा चाहिँ नि हामी धेरै नै सजग रहनुपर्छ। त्यो चिजमा चाहिँ नि निडफुल चाहिँ नि होमवर्कहरू हाम्रो जति पनि चाहिँ नि ऊ भनौँ न चाहिँ मिलिटरीदेखि लिएर अरू निकायहरू छन् उहाँहरूले चाहिँ सुरक्षा सम्बन्धी निकाय उहाँहरूले यसमा ध्यान दिनुपर्छ। यहाँले मलाई एउटा अनुमति दिनु होला। हजुर। या युएनमा यो तहमा काम गरेको व्यक्ति हुनाले हजुर नेपालको राजनीतिक अवस्था लामो समयदेखि तरल अवस्थाबाट गुजिरहेको छ। आन्तरिक राजनीतिक दलहरू बीचको तनावको स्थिति छ, सर्वसम्मत नेतृत्वको अभाव छ, गरिब र धनी बीचको पनि दूरी बढ्दैछ, गरिबी झन्झन झन्झन बढोत्तरीमा छ। 70-80 लाख मानिस विदेशमा काम गर्न बाध्य छन्। त्यसबाट यो देशको हकीकत बुझ्न सकिन्छ। करप्सनको भयानक छ र एकदम चुलीमा पुगेको छ र नेतृत्वप्रति अविश्वास, स्वयं एक खाले स्लेभरी मेन्टालिटीका कार्यकर्ता बाहेक अरू कार्यकर्ता पनि सन्तुष्ट हुने अवस्था छैन यो देशको आन्तरिक अवस्था हेर्दा। यसमा सवाल के रह्यो भने नेपाल र भारत बीचको ओपन बोर्डर छ। हजुर सम्बन्ध त्यति सुधारको सङ्केत यसकारण देखिँदैन। कालापानी, लिपुलेक, लिम्पियाधुराको जमिन नेपालीहरूको मानसिकता अहिले पनि भारतले हामीमाथि गिद्धे नजर लगाएको छ भन्ने छ। चीनसँगको पनि बोर्डरको विषय र कतिपय अविश्वासको स्थिति छ। नेपालमा कम्युनिस्ट हौँ भन्नेहरूको वर्चस्व बढेर गएको छ र काङ्ग्रेस खास गरी जो आफूलाई डेमोक्रेटिक पार्टी भन्छ उसले आफूलाई त्यस रूपमा स्थापित गर्न सकेको छ अथवा विश्वास आर्जन गर्न सकेको छैन। अरू पार्टीहरू त्यो तहमा छैन। एज अ होलमा हेर्दा चीन र अमेरिका बीचको तनावको सेन्टर भूमि नेपाल कता कता एसियामा बन्छ कि भन्ने त्रासको पनि कतिपय कुरा गर्छन्। एमसीसीको विषयसँग पनि जोड्छन्। त एज अ होलमा हेर्दा नि यो एसियन कन्ट्री आगामी दिनमा खतरनाक अवस्थाबाट गुज्रन सक्ने सम्भावना तपाईँ कति देख्नुहुन्छ? किनभने पश्चिमा देशहरूको अबको यो 21औं सदी एसिया चाहिँ कुनै न कुनै ढङ्गले टार्गेट बन्न सक्छ है। शक्तिशाली ठुला देशहरू जस्तो चीन र भारतको पनि मानिस कुरा गर्छन्, अमेरिका र भारत बीचको गुड रिलेसनको पनि कुरा गर्छन्। त अफगानिस्तानको यो घटनासँग जोडेर हेर्दा मैले अहिले लामो विषय यसकारण बुझाउनका लागि मैले यहाँलाई अलि लामो प्रश्न गरेँ। त यसलाई कसरी हेर्ने बताए? मैले देखा चाहिँ यसो छ, हामी पनि अघि फरेन एड डिपेन्डेन्ट कन्ट्री पनि हौँ अघि केही हदसम्म पनि भन्दाखेरि त्यसमा चाहिँ नि हामीले चाहिँ नि जति पनि फरेन सपोर्ट्सहरू यिनीहरू लिन्छौँ त्यो चाहिँ नि डेभलपमेन्ट ओरिएन्टेड हुनुपर्छ र डेभलपमेन्ट ओरिएन्टेड सपोर्ट पनि यस्तो किसिमको हुनुपर्छ जुन लगाएपछि त्यसले लङ्गर टर्म इफेक्ट्सहरू दियोस् भन्ने एउटा हुनुपर्छ। मिलिटरी सपोर्ट्सहरू यिनीहरू विथ मिलिटरी प्रेजेन्सहरू कन्ट्रीमा गरेर गर्ने हो भने चाहिँ नि द्याट्स गोइङ टु बी सुसाइडल अगेन फर नेपाल एज वेल। त्यसमा जान मिल्दैन, मिलिटरी सपोर्ट मिल्दैन कि है। त्यसमा चाहिँ के गर्न सकिन्छ भने साधारण चाहिँ ट्रेनिङ्सहरू भए हाम्रो चाहिँ सेक्युरिटी मिलिटरीहरूलाई अपग्रेड गर्नेहरू सर्टेन चाहिँ इक्विपमेन्ट्सहरू यिनीहरू डोनेट गरेर दियो भनेदेखि त्यो चिजहरू हुनसक्छ। यहाँले अघि उठाएको कुरो जुन चाइना इन्डियाको लागि चाहिँ नि नेपाललाई बेस गर्न सक्छन् भन्ने चिज त्यो चिजमा चाहिँ नि पोजिटिभली हेर्नुपर्छ हामीले। त्यो हुन पनि दिनु हुँदैन, तर हुन पनि नेपाली माझमा छ, त्यो हुन पनि सक्छ है। तर इन्डिया र चाइनाको पनि आफ्नो इन्ट्रेस्ट नेपालमा छैन भन्न मिलेन नि। उनीहरूको पनि आफ्नै इन्ट्रेस्ट छ। एउटा देशको इन्ट्रेस्ट केही बढ्यो भनेदेखि उनीहरूको त इन्ट्रेस्ट छ, हामी त केही गर्न सक्दैनौँ। एक्ज्याक्टली। त उनीहरूकै इन्ट्रेस्टमा कहिले यता खल्तीमा पस्ने कहिले उता खल्तीमा पस्ने भन्दा हामी केही गरिरहेका छैनौँ। हाम्रो चाहिँ के गर्नु पर्यो भने नि मेरो विचारमा ब्युरोक्राट्स भयो, पोलिटिसियन्सहरू भए, यिनीहरू सेल्फलेस हुनु पर्यो कि आउनु पर्यो। मेरो विचारमा तपाईहरुले सबै चीज बुझ्नु भएको छ। यो क्यारेक्टरको लिडरशिप, यो क्यारेक्टरको प्रशासनिक संयन्त्र, यो क्यारेक्टरको सुरक्षा संयन्त्र यसबाट आश गर्न सकिन्छ। मैले त्यो एउटा हामी चाहिँ नेपाली समाजमा मैले एउटा त देख्छु जीवरामजी के भन्दाखेरि हाम्रो चाहिँ प्रशासनिक उसमा डिफेन्सहरुमा
यो जुन संयन्त्रहरू छ नि जुन हाम्रो बनेका त्यसमा राम्रो मान्छे छैनन् भन्ने छैन, छन् धेरै राम्रो मान्छे। मैले एउटा चिज के गर्नु पर्यो भने राम्रा मान्छे उहाँहरूलाई के भन्छु भने पोलिटिसियन्स आजकल ब्युरोक्राट्सदेखि लिएर अरू चाहिँ डिफेन्स र अरू चिजमा बस्ने जति तपाईँहरूले एउटा सोच्नुहोस् के भनेर सोच्नुहोस् भने नि तपाईँहरू सेल्फलेसली काम गर्नुपर्छ। तपाईँहरूले एउटा चिज के गर्नु पर्यो भने नेपाली र नेपालीको लागि नेपालको लागि यदि कुनै चिज नै इन्ट्रेस्टमा छैन भनेदेखि त्यस्तो किसिमको सहयोग र यिनीहरू पनि बहिष्कार गर्नुहोस्। म कार्यक्रमको ठिक अन्त्यमा मलाई 1 मिनट मात्रै समय दिनुभयो हुन्छ। हजुर हजुर। नेपालमा अहिले पनि 36,000 प्लस आइएनजिओजहरू कार्यरत छन्। ती अधिकांश संस्थाहरू कोही मिडियालाई फन्डिङ गरेको एक्सपोज भएको छ। यी ठुला ठुला सोकल मिडियाहरूमा ओपन सोसाइटीदेखि लिएर विभिन्न खाले वेस्टर्न अमेरिकावालाहरू बेलायतीहरू उनीहरूको मिडिया पनि फन्डिङ देखियो। त्यो सार्वजनिक भइसक्यो, कुनै लुकाउनु पर्ने विषय छैन। विभिन्न ह्युमन राइटका नाममा, वुमन राइटका नाममा, विभिन्न जाति जनजाति विभिन्न अधिकारका नाममा जुन ढङ्गले पश्चिमाहरू नेपालमा लगानी गरिरहेका छन्, जातीय क्षेत्रीय मुद्दा उठान गरिरहेछन्, भारतीयहरूको आफ्नै छ, चिनियाहरू आफ्नै छ, पश्चिमाहरू आफ्नै ढङ्गले गरिरहेछन्। यति सानो देश, सानो यसमानेमा कि 1 अर्ब 35 करोड उत्तर, 1 अर्ब 25-30 करोड दक्षिण, त्यसको बिचमा रहेको 3 करोड पपुलेसनमा 2 करोड पनि हामी नेपालभित्र बस्दैनौँ। तर यत्रो लगानी यो ढङ्गले फ्लो किन भइरहेछ भन्ने यो संशयपूर्ण स्थिति होइन हो। स्पेसली मैले भने अब हाम्रो ब्युरोक्राट्स पोलिटिसियन्सहरू उहाँहरूबाटै हो कतिपय नीति निर्माणहरू हुने, कतिपय चाहिँ सपोर्ट्सहरू यिनीहरू लिने नलिने भन्ने उहाँहरू सेन्सिटिभ चाहिँ हुनुपर्छ। म यो पनि भन्दिनँ चाहिँ एनजिओज आइएनजिओजहरूकोबाट काम हुँदैन भन्दा दे हेभ बिन डुइङ मेनी अफ देम दे हेभ बिन डुइङ ब्युटिफुल वर्क। तर म के भन्छु भने नि त्यो प्रोडक्टिभ सेक्टरमा बढ्ता लगानी गर्नु पर्यो। अब इन्ट्रेस्ट कन्ट्रीहरूले पैसा दिएपछि उनीहरूको आफ्नो इन्ट्रेस्टहरू त होला, त्यही अनुसार चाहिँ तपाईँको विभिन्न किसिमको चाहिँ अब मेसेजहरू जाने प्रयासहरू गर्लान्। त्यसले गर्दाखेरि भेरी चाहिँ डिफिकल्ट र चाहिँ मिसइन्फर्मेसन्सहरू सोसाइटीमा क्रिएट भएको छ। त्यो सोसाइटीको लागि हेल्दी पनि होइन। यो चिजमा चाहिँ कहाँबाट कसरी हुन्छ, सबै चिज ओपनली त छोड्नु कहीँ पनि मिलेन नि। त्यो आफ्नो देशको पनि केही चिज त हुन्छ नि आफ्नो, म यो छोड्छु, प्रेस स्वतन्त्रता छ, काम गर्ने चाहिँ नि कुराहरू छ, यहाँ छोड्छौँ। यो एनजिओ चाहिँ नि अब धर्म चेन्ज गरिरहेछ भने धर्म किन चेन्ज गर्ने, हाम्रो देशमा आएर बलजपति गर्नै परेन नि। ती चिजहरूलाई त त्यसका लागि त शासक प्रशासकै मलजल गरिरहेछन् नि। एक्ज्याक्टली, उहाँहरू चरित्रको प्रतिनिधित्व गर्छ हैन, उहाँहरू चाहिँ सेल्फलेस हुनु पर्यो। जबसम्म चाहिँ प्रशासकहरू जुन माथिल्लो पोस्ट यिनीहरूमा भएको मान्छेहरू मैले यहाँबाट यो सपोर्ट पाउँछु भन्दा एकदेखि अर्को दलको पछाडि डुलेर हिँड्नुहुन्छ र त्यसबाट आफ्नो बेनिफिट मात्र हेर्नुहुन्छ, तबसम्म केही पनि हुन सक्दैन। बहुत राम्रो सन्देश दिने प्रयास गर्नुभयो, कार्यक्रममा आइदिनु भयो। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू है जीवरामजी, तपाईँको यो टेलिभिजनको सबै परिवारलाई थ्याङ्क यू, नमस्ते। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सुरेन्द्र बहादुर पाण्डे। उहाँ इकोनोमिक्समा पिएचडी गरेको व्यक्ति हुनुहुन्छ, युएनएचसिआर अफगानिस्तानको पूर्व अधिकारी। समसामयिक विषय अफगानिस्तानबाट हामीले सिक्नुपर्ने पाठ र नेपाल सन्दर्भ गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्नुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management Humanities and Law, Lumbini College.